नमस्कार, कृति समाचार में स्वागत छ। म शान्त दहाल। समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। नेवार समुदायले भाइटिका लगाउँदै मंगलबार नेपाल सम्मत भएकाले आज भाइटिका लगाउँदै नेपाल सम्मत 1040 मंगलबारबाट सुरु। धरानमा पनि र्याली निकाल्दै नेपाल सम्मतलाई स्वागत। सुनसरीको बराह क्षेत्रबाट जुवाको खालबाट 23 जना पक्राउ। स्थानीय गीता थापाको घरबाट पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। अनेरा सोभिएका केन्द्रीय सदस्य बलात्कारको आरोपमा पक्राउ पर्नेमा इन्द्रहाङ राई। नेपाली पर्वतारोहीले 7 महिनामा पूरा गरे 14 हिमाल आरोहण, नयाँ रेकर्ड कायम। र बीएनआर कप महिला क्रिकेटका लागि नेपाली U19 टिम घोषणा। अब समाचार विस्तारमा। नेवार समुदायले आज भाइटिका लगाउँदैछन्। मंगलबार महपूजा अर्थात् आत्मपूजा गरेका नेवार समुदायले बुधबार किजा पूजा गरिरहेका हुन्। मंगलबार नेपाल सम्बतको नयाँ वर्ष भएकाले आज किजा पूजा मनाउन लागेको नेवार समुदायका अगुवाहरूले जनाएका छन्। कतिपयले भने नेपाल पञ्चाङ्ग निर्णायक समितिको निर्णय अनुसार मंगलबार नै किजा पूजा मनाएका छन्। किजा पूजाको अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिएको छ। पञ्चाङ्ग निर्णायक समितिले लक्ष्मी पूजादेखि भाइटिकाको दिनसम्म अर्थात् 10, 11, र 12 गते मात्र सार्वजनिक बिदा दिन सरकारलाई सिफारिस गरेको थियो। तर सरकारले नेवार समुदायले भाइटिका 13 गते मनाउने भन्दै सो दिन पनि सार्वजनिक बिदा दिने निर्णय गरेको हो। किजा पूजामा महपूजाकै दिनमा जस्तै मण्डप तयार गरी बिमिरोदेखि सबै प्रकारका फलफुल राख्ने गरिन्छ। त्यसपछि दाजुभाइ दिदीबहिनीले एक अर्कालाई अक्षता, अबिर, दही, चिउरा र पानी राखेको रातो टिका लगाइदिन्छन्। त्यसलाई नेवारी संस्कारमा जाकी सिंह भनिन्छ। त्यसपछि एक अर्काको दीर्घायुको कामना गर्दै सगुन उपहार आदि दिने चलन छ। नेपाल सम्मत 1040 मङ्गलबारबाट सुरु भएको छ। नेपालको मौलिक सम्मतका रूपमा रहेको नेपाल सम्मतको पहिलो दिन धरानमा पनि र्याली निकालिएको छ। राष्ट्रिय विभूति शङ्खधर साखुवाले विक्रम सम्मत 937 अर्थात् ईस्वी सम्मत 8800 गरिब जनताको ऋण मोचन गरी नेपाल सम्मतको सुरुवात गराउनु भएको थियो। सोही दिनलाई नै नेपाल सम्मतको रूपमा मनाउने चलन बसाइएको हो। 2064 पछिको संविधान सभाको चुनावपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारले यस सम्मतलाई राष्ट्रिय सम्मतका रूपमा मनाउने घोषणा गरेको थियो। तर व्यावहारिक रूपमा अहिले पनि कार्यान्वयनमा आउन सकेको छैन। नेवार समुदायले यस सम्मतलाई हरेक वर्ष मनाउँदै आएका छन्। धरानमा रहेका नेवारहरूको सङ्घ संस्थाले पनि र्याली निकाल्दै न्यू दिया भिन्तुना मनाएका छन्। सुनसरीको बराह क्षेत्र नगरपालिका 7 बाङ्गेबाट प्रहरीले सोमबार राति कौडासहित 23 जनालाई पक्राउ गरेको छ। विशेष सुराकीको आधारमा बाङ्गे स्थित स्थानीय गीता दाहालको घरमा जुवा खेलिरहेको अवस्थामा इलाका प्रहरी कार्यालय महेन्द्रनगरको टोलीले पक्राउ गरेको हो। त्यसक्रममा बराह क्षेत्र नगरपालिका 5 काला बन्जरका पूर्ण थापासहित 23 जनालाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय महेन्द्रनगरले जनाएको छ। प्रहरीले कौडासहित नगद 1,56,200 रुपियाँ बरामद गरेको छ। पक्राउ परेका उनीहरूलाई इलाका प्रहरी कार्यालय महेन्द्रनगरमा राखी अनुसन्धान अगाडि बढाइएको छ। गोकर्ण 6 माकलबारीमा सोमबार साँझ 18 वर्षीय युवतीलाई बलात्कार गरेको अभियोगमा अनेरा सोभियोका केन्द्रीय सदस्य एवं आरआर क्याम्पसका सोभियो सहसचिव इन्द्रहाङ राईलाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त बौद्धले मङ्गलबार बिहान 6 बजे जोरपाटीबाट राईलाई पक्राउ गरेको हो। बौद्ध वृत्तका डिएसपी रमेश सिंहले पीडित किशोरीको किटानी जारीपछि राईलाई पक्राउ गरेको बताउनुभयो। देउसी खेल्न बोलाएर राईले आफूमाथि बलात्कार गरेको किशोरीले जाहेरीमा उल्लेख गरेकी छन्। कृति समाचारमा अब विज्ञापन।
कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली पर्वतारोही तथा पूर्व बेलायती जलसेना निर्मल पूर्जाले 7 महिनामा 8,000 मिटर भन्दा अग्ला 14 वटा हिमाल आरोहण गरेर नयाँ रेकर्ड राखेका छन्। सोमबार पूर्जाले चीनको सिसिपाङमा हिमालको सफल आरोहणपछि 14 हिमालको छोटो समयमा पूरा गरेर नयाँ रेकर्ड राखेका हुन्। यसअघि पोल्यान्डका आरोही जर्जी कुकुजाले सन् 1987मा यी सबै हिमाल 8 वर्ष लगाएर आरोहण गरेका थिए। 36 वर्षीय निर्मल सन् 2003मा बेलायती सेनामा भर्ती भएका थिए। उनले 2009सम्ममा जलसेनामा आबद्ध भएर काम गरेका थिए। उनले गत अप्रिलदेखि नेपालबाट उक्त हिमाल चढ्ने अभियान थालेका थिए। गत मे महिनामा मात्रै उनले सगरमाथाको आरोहण गरेका थिए। नेपालका 8,000 भन्दा अग्ला अन्नपूर्ण, धवलागिरी, कञ्चनजङ्घा, सगरमाथा, लोत्से, मकालु र मनासनु हिमाल आरोहण गरेका हुन्। त्यस्तै पाकिस्तानका नाङ्गा पर्वत, गासब्रुम 1, गासब्रुम 2, K2 र ब्रोड पी हिमालको आरोहण गरेका छन्। त्यसै गरी तिनतर्फका चोयु र सिसिपाङमा हिमाल आरोहण गरेका हुन्। बिन्ड आर कप महिला क्रिकेटका लागि नेपाली U19 टिम घोषणा भएको छ। डोली भट्टलाई कप्तानीको जिम्मेवारी दिएको छ। टोलीमा कविता कुँवर, कृतिका मरासिनी, यशोदा विष्ट, रवि पोद्दार, राजमती एरी, ईश्वरी विष्ट र लक्ष्मी साउथ रहेका छन्। यस्तै सुशी डङ्गोल, इसिला लामा गुरुङ, ज्योति दनवार, निगम तामाङ, शिला छेत्री, लक्षिता रायमाझी, गोमा आले, पेमा लामु शेर्पा, मनिषा मगर र सृष्टि पौडेल रहेका छन्। 14 मध्ये 4 जना वैकल्पिकमा पर्नेछन्। नेपाली टोली 7 नोभेम्बरमा चीन प्रस्थान गर्नेछ। 11 नोभेम्बरबाट साइघातमा सुरु हुने प्रतियोगितामा साउदी अरेबिया, थाइल्यान्ड, मलेसिया, म्यानमार र घरेलु टोली चीन सहभागी रहेका छन्। नेपालको पहिलो खेल थाइल्यान्डसँग हुनेछ। कृति समाचार अन्त्यमा पुनः मुख्य खबरहरू। नेवार समुदायले भाइटिका लगाउँदै मङ्गलबार नेपाल सम्मत भएकाले आज भाइटिका लगाउँदै नेपाल सम्मत 1040 मङ्गलबारबाट सुरु। धरानमा पनि र्याली निकाल्दै नेपाल सम्मतलाई स्वागत। सुनसरीको बराह क्षेत्रबाट जुवाको खालबाट 23 जना पक्राउ। स्थानीय गीता थापाको घरबाट पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। अनेरा सोभिएका केन्द्रीय सदस्य बलात्कारको आरोपमा पक्राउ। पक्राउ पर्नेमा इन्द्रहाङ राई। नेपाली पर्वतारोहीले 7 महिनामा पुरा गरे 14 हिमाल आरोहण, नयाँ रेकर्ड कायम। र बिएनआर कप महिला क्रिकेटका लागि नेपाली U19 टिम घोषणा। हस्त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।